Hello, guys. Welcome to the first video of corporate finance. Today we are going to start corporate finance. यसमा चाहिँ हामीहरू स्टार्टिङमा नै corporate finance भनेको के हो र हामी यसको एउटा टपिक राम्रो फाइनेन्शियल मार्केट इन्स्टिट्युसन भन्ने च्याप्टर नम्बर 2 उठाउँछौँ जसमा थ्योरिटिकल पोर्सन छ। यसमा यो मार्केटहरूको बारेमा बुझ्नु, इन्स्टिट्युसन, फाइनेन्शियल इन्टरमिडिएट्स, फाइनेन्शियल इन्भाइरोमेन्ट भने के र क्यापिटल एलोकेसन प्रोसेसहरू के कसरी गर्छन् बिजनेसमा भन्ने कुराहरू हेर्छौँ। र फर्स्टमा म चाहिँ कर्पोरेट फाइनेन्सको डेफिनेसनमा गएँ। त कर्पोरेट फाइनेन्स पुरा च्याप्टर त पढिरहेको छु, यो बुक पढिरहेको छु। त कर्पोरेट फाइनेन्स भनेको के चाहिँ त्यो चाहिँ फर्स्टमा थाहा हुनु पऱ्यो हामीलाई। ओके, सो कर्पोरेट फाइनेन्स भन्नाले फाइनेन्स भन्ने बित्तिकै हामी मनी अथवा फाइनेन्शियल रिसोर्सेस बुझ्छौँ होइन, जसबाट फ्युचर बेनिफिट्स निकल्छ त्यसलाई हामी फाइनेन्स पनि भन्छौँ होइन, फाइनेन्शियल रिसोर्सेस भन्छौँ। सो कर्पोरेट फाइनेन्समा चाहिँ कर्पोरेट मिन्स बिजनेस हुन्छ कर्पोरेट। सो कर्पोरेट फाइनेन्स इन्भल्भ्स पहिलो कुरा त यसमा म्यानेजमेन्ट अफ अ कर्पोरेसन एसेट है। फर्स्टमा नै चाहिँ बिजनेस अथवा कर्पोरेसन भन्दा बिजनेस भन्दा नि अथवा अर्गनाइजेसन एसेट भन्दा पनि हुन्छ। सो कर्पोरेट फाइनेन्सको काम के हो भन्दाखेरि यसको काम मेजरली काम के हुन्छ कि म्यानेजमेन्ट त गर्नु हो। सो म्यानेजमेन्ट के गर्नु, कर्पोरेसनको एसेटलाई, जस्तै क्यास म्यानेजमेन्ट हुनसक्छ, डेप्टर पोलिसी हुनसक्छ, केही पनि पोलिसी, एसेटहरू, रियल एसेटहरू हुनसक्छ, फाइनेन्सियल एसेट हुनसक्छ। रियल एसेट भनेको थाहा छ हामीलाई, ल्यान्ड बिल्डिङहरू हुन्छ होइन। फाइनेन्सियल एसेट भन्नाले सेयर, डिबेन्चर, स्टक्सहरू। त त्यसको म्यानेजमेन्ट कसरी, त्यसको ओभरअल गुड म्यानेजमेन्ट हुन्छ। पहिलो त यो भयो। सेकेन्ड, एन्ड कर्पोरेट फाइनेन्सिङ डिसिजन। अब यसको म सिधै पिडिएफ बनाएर पनि दिन सक्थेँ, तर हामी यसको डेफिनेसनहरू आफै बनाउन सक्छौँ। यसको टपिकहरूको इन्टरनल टपिकहरू सबै बुझ्नु हो मेन। पिडिएफ बनाएर पठाएर त्यो रट्नु, इक्जाममा लेख्नु भन्नु चाहिँ मेरो अब्जेक्टिभ होइन। सो यसलाई पर्टिकुलरली डिल गरौँ कसरी भने कर्पोरेटको फाइनेन्स। त फाइनेन्सिङ डिसिजनको बारेमा चाहिँ यसको इन्भल्भमेन्ट हो एउटा होइन। सो कर्पोरेट फाइनेन्समा सिक्नुपर्ने। त कर्पोरेट फाइनेन्सिङ डिसिजन भन्नाले क्यापिटल एलोकेसन डिसिजन। त पैसा कहाँबाट ल्याउने, फाइनेन्स कसरी गराउने आफ्नो बिजनेसलाई होइन। सो त्यो एउटा त कर्पोरेट फाइनेन्सिङ डिसिजन भयो। अर्को चाहिँ कर्पोरेसनको एसेट, चाहे त्यो रियल एसेट हो चाहे त्यो फाइनेन्सियल एसेट हो, जो हामीले इन्भेस्टमेन्ट भन्ने बुकमा 7 च्याप्टरमा पढेको थियो। रियल एसेट भन्नाले ल्यान्ड बिल्डिङ जो रियलमा छ, फाइनेन्सियल भन्नाले फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू जस्तै सेयर, डिबेन्चर, स्टक्सहरू, फरेन एक्सचेन्जहरू, स्वाप्सहरू भयो, इन्ट्रेस्ट स्वापहरू, सबै त्यो फाइनेन्सियल एसेटमा पर्छ। सो त्यसको म्यानेजमेन्ट जान्छ। एउटा त कर्पोरेट डिसिजन, सही डिसिजन कर्पोरेटको फाइनेन्सिङ कुन बाट फाइनेन्स गराउने बिजनेसलाई, अथवा क्यापिटल एलोकेसन कसरी गराउने, त्यो सम्बन्धी यसले डिल गर्छ। अब म च्याप्टर नम्बर 2 उठाइरहेको छु। च्याप्टर नम्बर 2 चाहिँ छ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट। भेरी इम्पोर्टेन्ट टपिक, यो बुझ्नु जरुरी छ। एक एक कुराहरू यसमा बुझ्नु जरुरी छ। त्यो बुझिसकेपछि मात्र अनि यसको रटेर इक्जाममा त्यो गर्नु जरुरी छैन। बुझेपछि डेफिनेसन आफै बनिहाल्छ। सो फर्स्ट च्याप्टरमा चाहिँ हामीहरू जान्छौँ। यसको सेकेन्ड च्याप्टर छ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट। म सर्ट 10-10, 15-15 मिनटको भिडियो बनाएर 3-4वटा भिडियोमा यो च्याप्टर सकिदिन्छु म। फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन भन्ने च्याप्टर होला। पहिलो च्याप्टर त्यति इम्पोर्टेन्ट छैन, यो च्याप्टर त धेरै इम्पोर्टेन्ट छ थ्योरिटिकली। अहिलेसम्म मैले सिलेबस पनि पाएको छैन, मागेको छु कलेजबाट। यो च्याप्टर चाहिँ पक्कै हुनुपर्छ भन्ने मेरो अन्दाजी हो। हुनु नै पर्छ यो च्याप्टर, किन चाहिँ फाइनेन्सको लागि। सो यसमा चाहिँ फर्स्ट टपिक हामी उठाउँछौँ फाइनेन्सियल इन्भाइरोमेन्ट। त फाइनेन्सियल इन्भाइरोमेन्ट भनेको के हो त? सिम्पली पहिला इन्भाइरोमेन्ट भनेको त हामी सबैलाई थाहा छ, हाम्रो सराउन्डिङ हो। जस्तै यो मेरो घर हो, यो सन्तोषी टोल भन्छ, यो सराउन्डिङ हो है। जस्तै मान्नु सन्तोषी टोल हो, सन्तोषी टोलको इन्भाइरोमेन्ट हो। जस्तै कन्ट्रीको इन्भाइरोमेन्ट हुन्छ होइन, जस्तै टोलको अथवा सुदूरपश्चिमको इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्ट हो। सो फाइनेन्सियल इन्भाइरोमेन्टमा के कुराहरू इन्भल्भ हुन्छ त, इन्क्लुड हुन्छ त है, यसले कन्सिस्ट गर्छ त। त पहिलो कुरा त यो भित्र हुन्छ हाम्रो फाइनेन्सियल मार्केट। यो भित्र हाम्रो के हुन्छ, फाइनेन्सियल मार्केट। सबै एक एक कुरा म राम्रोसँग बुझाउँछु। यसलाई म डायग्रामेटिकली बुझाउने कोसिस गर्दैछु। फाइनेन्सियल मार्केट हुन्छ, वरिपरि मार्केट हुन्छ। मार्केट भने थाहा फाइनेन्सियल मार्केटहरू। सो कस्तो मार्केटहरू हुन्छ अहिले भनौँला। मार्केट भनेको बजार हुन्छ। इन्भाइरोमेन्टभित्र के हुन्छ, सन्तोषी टोलभित्र सब्जी मन्डी बजार छ होइन, त्यो कपडा पसलहरू छ, त्यो बजारहरू छ। यहाँ सबै वरिपरि यसको फाइनेन्सियल मार्केट नै हुन्छ।
त मार्केट बजारले भरिएको हुन्छ, यहाँ पनि फाइनेन्सियल मार्केट नै हो, यहाँ पनि फाइनेन्सियल मार्केट नै हो। सो फाइनेन्सियल मार्केटभित्र चाहिँ हाम्रो यहाँ एउटा हुन्छ फाइनेन्सियल इन्टरमिडिएट, यो भने पनि के हो अहिले बुझ्छौँ हामीहरू सिम्पल, फाइनेन्सियल बिचौलियाहरू भन्छौँ हामीहरू होइन, जसले फेसिलिटेट गर्छ, जसले पैसाहरू प्रोभाइड गर्छ। फाइनेन्सियल इन्टरमिडिएट्स, मेरो अलिक स्पेलिङ रङ हुनसक्छ, फाइनेन्सियल इन्टरमिडिएट हुन्छ। र यहाँ चाहिँ यो सेकेन्ड भयो, फर्स्ट भयो, यो सेकेन्ड भयो। थर्डमा चाहिँ हामी थर्ड र फोर्थ एउटै सँगैमै आउँछ। थर्डमा हामी भन्न सक्छौँ यहाँ सेभिङ सरप्लस अथवा सेभिङ डेफिसिट जे लेख्दा नि हुन्छ, सेभिङ सरप्लस युनिट सबै कुरा बुझिन्छ अहिले, एकैछिन होल्ड गर्नु होला। 3मा सेभिङ सरप्लस, र चौथोमा आउँछ हाम्रो सेभिङ डेफिसिट, तलमाथि लेख्दा हुन्छ है, सेभिङ डेफिसिट्स युनिट्स। त फर्स्टमा चाहिँ यो टर्मलाई बुझाउँछ अनि यो डायग्रामेटिकली राम्रोसँग बुझ्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले यहाँ वर्ड के युज गऱ्यौँ, फाइनेन्सियल मार्केट। त फाइनेन्सियल मार्केट भने यसको अझ डिटेलमा पढ्नुपर्ने छ अगाडि आएर, म सिम्पल बुझाउँछु। फाइनेन्सियल मार्केट भनेको त्यो मार्केट हो जसले फाइनेन्सियल इन्स्ट्रुमेन्टको बारेमा डिल गर्छ। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्नाले त्यो मार्केटमा सेयर किन्न सकिन्छ, सेयर बेच्न सकिन्छ, डिबेन्चर किन्न सकिन्छ, डिबेन्चर बेच्न सकिन्छ, स्टक्सहरू, सेक्युरिटिजहरू, बोन्ड्सहरू। सो फाइनेन्सियल मार्केट भन्नाले मार्केट, द मार्केट विच डिल्स है, जसको डिलिङ नै केसमा हुन्छ, मार्केटमा के डिल हुन्छ, जस्तै हाम्रो कपडा मार्केटमा कपडा किन बेच हुन्छ, फाइनेन्सियल मार्केटमा त फाइनेन्सियल इन्स्ट्रुमेन्ट नै बेच्ने हो। त्यसैले यसरी डेफिनेसन बन्दै जान्छ, सजिलो हुन्छ इक्जाममा आफूलाई एक्सप्लेन गर्नलाई। अब पिडिएफ बनाएर सिधै सिधै गराइदियो, यो पढ्दै गर्नु भन्ने मेरो उद्देश्य होइन है। सो विच डिल्स विथ फाइनेन्सियल इन्स्ट्रुमेन्ट, त फाइनेन्सियल इन्स्ट्रुमेन्ट भने के त, यहीँ लेखिदिन्छु म, इन्स्ट्रुमेन्ट्स के पर्छ, सेयर्स, डिबेन्चर्स, बोन्ड्स इटिसी, अथवा सेक्युरिटिजहरू, कुनै पनि सेक्युरिटिजहरू इटिसी है। द मार्केट विथ डिल्स विथ फाइनेन्सियल इन्स्ट्रुमेन्ट। सो फाइनेन्सियल इन्स्ट्रुमेन्ट अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टको सर्भिस दिन्छ, जस्तै इन्टरमिडिएटहरू सर्भिस दिन्छ, अथवा यसलाई भन्न सकिन्छ इन्स्ट्रुमेन्ट एन्ड सर्भिसेस। किनबेच गर्ने सर्भिस त चाहियो नि बिचमा, इज नोन एज फाइनेन्सियल मार्केट। सो यो डेफिनेसन भयो। सो फाइनेन्सियल मार्केट, त फाइनेन्सियल मार्केट भन्नाले कस्तो मार्केट त, अब हेर्नुहोस् यसको इक्जाम्पल, चाहे त्यो प्राइमेरी मार्केट, यो वर्डहरू सुन्नुभएको छ तपाईँहरू, तर यसको बारेमा तपाईँहरूलाई थाहा छैन त्यति राम्रोसँग। प्राइमेरी मार्केट अर एन्ड अथवा सेकेन्डरी, सँगै लेखिदिन्छु म, यसको बारेमा डिटेली पढ्छौँ अगाडि हामी। सेकेन्डरी मार्केट, प्राइमेरी मार्केट सिम्पली बुझ्नुहोस्, जहाँ कम्पनीले डाइरेक्टली पब्लिकलाई बेच्छ, जहाँ कम्पनीले प्राइमेरी मार्केट नर्मली बुझाइरहेको छ, यसको अगाडि पनि आउँछ, म त्यहाँ आज राम्रोसँग डिल गर्ला। नर्मललाई बुझ्नुहोस्, प्राइमेरी मार्केट सिम्पल सेन्समा जहाँ कम्पनीले डाइरेक्टली पब्लिकलाई सेक्युरिटिज बेच्न सक्छ, द्याट इज प्राइमेरी मार्केट। जस्तै हामी आइपिओ भन्छौँ नि, यो आइपिओ जहिले पनि प्राइमेरी मार्केटमा नै इस्यु हुन्छ। इनिसियल पब्लिक अफर, जो सेयर हुन्छ नि, कम्पनीले जो पहिलोचोटि आफ्नो सेयर निकाल्छ, कम्पनीले जो पहिलोचोटि आफ्नो सेयर निकाल्छ त्यो प्राइमेरी मार्केटमा बेच्छ, अथवा डाइरेक्टली बिजनेसले पब्लिकसँग डिल गरिरहेछ भनेपछि द्याट इज प्राइमेरी मार्केट। त्यहाँ बिचमा बिचौलियाहरू छैन, ब्रोकरहरू छैन, एजेन्टहरू कोही पनि छैन। सो द्याट इज प्राइमेरी मार्केट, जहाँ आइपिओ र एफपिओ बेचिन्छ। एफपिओ भनेको फर्दर पब्लिक अफर है, पहिलोचोटि निकाल्दाखेरि हामी इनिसियलको अर्थ नै पहिलो हुन्छ, त्यसपछि कम्पनीले आफै अरू कुनै सेयरहरू इस्यु गरिरहेछ, त्यही सेयर बार बार इस्यु गरिरहेछ भने द्याट इज फर्दर अथवा फलो अन पब्लिक अफर भन्दा पनि हुन्छ। एफपिओ मिन्स फर्दर पब्लिक अफर अथवा फलो अन पब्लिक अफर, दे आर सेम थिङ। सो प्राइमेरी मार्केटमा यो इस्यु हुन्छ। सो डाइरेक्टली पब्लिकलाई बिजनेस हाउसले डिल गर्छ है। सो सेकेन्डरी मार्केट भन्नाले जो सेकेन्डरी मार्केट जो स्टक एक्सचेन्जहरू छ हाम्रो, जस्तै नेप्से छ, अथवा कुनै पनि देशको, नेपालमा त एउटै स्टक एक्सचेन्ज छ, इन्डियामा 2-3वटा छ, 4-5वटा, बम्बे स्टक एक्सचेन्ज छ, दिल्ली स्टक एक्सचेन्ज छ, नेसनल स्टक एक्सचेन्ज छ, युएसमा पनि धेरै छ, हाम्रो नेपालमा अलिक गरिब भए हुनाले कम छ है। सो एउटै स्टक एक्सचेन्ज छ। सेकेन्डरी मार्केट भन्नाले त्यो मार्केट हो जहाँ चाहिँ इन्भेस्टर टु इन्भेस्टर डिल हुन्छ, इन्भेस्टर टु इन्भेस्टर डिल हुन्छ। यहाँ कम्पनी बिचमा आउँदैन, यहाँ बिचौलियाहरूको बिचमा आफै बेच हुन्छ। बिचौलिया त नभनौँ, फर इक्जाम्पल प्राइमेरी मार्केटमा जस्तै मैले सिधै कम्पनीबाट किने भनेपछि चाहिँ द्याट इज फ्रम प्राइमेरी मार्केट, बिचमा कोही पनि थिएन। अब सेकेन्डरी मार्केटमा के हुन्छ, मैले कसबाट किन्नुपर्छ, अर्को मान्छेबाट किन्नुपर्ने हुन्छ। म इन्भेस्टर हुँ, मैले मानौँ कुनै तिमीहरूको क्लासको मानौँ सुनितासँग किने मैले, द्याट इज सेकेन्डरी मार्केट। सो जो यो किन्दाखेरि बिचमा को हुन्छ, ब्रोकर हुन्छ है, अथवा आजकल त ब्रोकर भन्न पाइन्न,
एजेन्ट भन्न मिल्यो है। सो एजेन्ट जस्तो नेप्स त्यहाँ स्टक के अरे के भन्छन् स्टक एक्सचेन्जको हाम्रो के भन्छन् ब्रोकर नम्बरहरू हुन्छ, त्यही ब्रोकरबाट हामीले किन्नुपर्ने हुन्छ। सो सेकेन्डरी मार्केट हुनाले इन्भेस्टर टु इन्भेस्टर किन्ने, तर बिचमा ब्रोकर एजेन्ट इन्भल्भ भएर, यहाँ चाहिँ डाइरेक्टली किन्ने। सो प्राइमेरी अर्को म यति धेरै डिल नगर्नु यसमा, पछि पनि डिल गर्नुपर्ने हो। मनी मार्केट एन्ड क्यापिटल मार्केट। फाइनेन्सियल मार्केट के हो त टाइप्स है यसको, यो पछि पनि डिल गर्नु छ। फाइनेन्सियल मार्केट मनी मार्केट, यो पनि सुन्नुभयो होला, मनी मार्केट एन्ड क्यापिटल मार्केट। बोल्दा बोल्दा बढी गयो, सर्टकट बनाउँ भनेको। मनी मार्केट एन्ड क्यापिटल मार्केट सिम्पली मात्र बुझाउँछु है, पछि यो डिल गर्नै पर्ने मैले। मनी मार्केट भन्नाले सर्ट टर्म मनी मार्केट, यो सर्ट टर्म हो, 1 वर्षभित्र तिमीहरूलाई 1 वर्षभित्र पैसा चाहिरहेछ भनेपछि मनी मार्केटबाट लिने, मनी मार्केटबाट जो फाइनेन्सियल मार्केट भन्छु नि त्यो बजारबाट लिने, जहाँ 1 वर्षको लागि 1 दिनको लागि पनि पैसा ब्याजमा पाइन्छ यहाँ है, 1 दिनको लागि ब्याजमा पैसा लगाउन सक्नुहुन्छ, तर 1 इयरभित्र। सर्ट टर्म भन्नाले 1 इयर। सो क्यापिटल मार्केट भन्नाले यो लङ टर्म मार्केट हो, यो जो 1 वर्षभन्दा बढी हुन्छ। जस्तै इन्टरनेसनल वर्ल्ड ब्याङ्कबाट पैसा लिनुहुन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कबाट पैसा लिनुहुन्छ, द्याट इज क्यापिटल मार्केट, लङ टर्म पिरियडको लागि हो। सो इन्टरनेसनल मोनिटरी फन्ड IMF बाट लिनुहुन्छ, यो सर्ट टर्म एभाइलेबल हुन्छ त्यहाँ है, सर्ट पिरियडको, देशको बिचमा पनि हुनसक्छ, द्याट इज क्यापिटल। अब अर्को चाहिँ हाम्रो डोमेस्टिक र इन्टरनेसनल। अब डोमेस्टिक भन्नाले बुझ्नुभयो देशभित्रकै, डोमेस्टिक यो सम्झाउनु पर्दैन होला। इन्टरनेसनल मार्केट भन्नाले बाहिरबाट पनि माग्न सकिन्छ, इन्टरनेसनल मार्केट। सो दिज आर द इक्जाम्पल्स अफ फाइनेन्सियल मार्केट। फाइनेन्सियल मार्केट भनेको बजार हो, बजार पनि कस्तो, फाइनेन्स इन्स्ट्रुमेन्टको किनबेच गर्ने बजारलाई हामी फाइनेन्सियल मार्केट भन्छौँ। जस्तो चाहिँ प्राइमेरी, सेकेन्ड्री, मनी मार्केट र क्यापिटल मार्केट, डोमेस्टिक र इन्टरनेसनल मार्केटहरू इन्भल्भ छन् है। सो मार्केट वरिपरि छ हाम्रो है, मार्केट वरिपरि छ, त्यसैले यो पनि फाइनेन्सियल मार्केट हो, यो पनि फाइनेन्सियल मार्केट हो, यो पनि फाइनेन्सियल मार्केट हो। बुझ्नुभयो। सेकेन्डमा मैले अब एक्सप्लेन गर्नुपर्ने कुरा फाइनेन्सियल इन्टरमिडिएट्स। त्यो भने के हो त, फाइनेन्सियल इन्टरमिडिएट्स भने के हो त, यो पनि सुन्या, सबै कुरा सुनेकै छ हामीहरूले। फाइनेन्सियल इन्टरमिडिएट्स स्पेलिङ बुकहरू लिनु होला, बुकमा तपाईँहरू आफै थ्योरी बनाउन सक्नुहुन्छ, मैले बुझाउने मात्र हो यहाँ, नत्र धेरै गाह्रो भयो भने चाहिँ PDF लिएर अब लेख्नु होला इक्जाममा। फाइनेन्सियल इन्टरमिडिएट्स भन्नाले बिचौलियाहरू होइन, इन्टरमिडिएट बिचको जसले फ्यासिलिटेट गर्छ, जसले हामी बिचौलिया भन्छौँ, जसले के ट्रान्जेक्सनहरू फाइनेन्सियल मार्केटको ट्रान्जेक्सनहरू फ्यासिलिटेट गर्छ। त फाइनेन्सियल इन्टरमिडिएट्स भन्नाले ब्याङ्क्सहरू भयो, ब्याङ्कले जस्तै पब्लिकबाट पैसा लिन्छ, त्यसलाई लोनको रूपमा बिजनेस हाउसलाई पैसा प्रोभाइड गर्छ होइन र, त बिचौलिया भयो नि ब्याङ्क, इन्टरमिडिएट्स भयो, बिचको केन्द्रबिन्दु। जस्तै ब्याङ्क यहाँ बिचमा छ, यहाँ पब्लिकबाट पैसा उठाउँछ, पब्लिकबाट यसले फन्ड उठाउँछ र यो फन्डलाई कसलाई दिन्छ, बिजनेसलाई दिन्छ। सो ब्याङ्क फाइनेन्सियल इन्टरमिडिएट्स हो। दोस्रो कुरा म्युचुअल फन्ड, यो पनि सुन्नुभयो होला, म्युचुअल फन्डको बारेमा पछि म कहिले डिल गराइदिउँ। म्युचुअल फन्ड भन्नाले म्युचुअल फन्डले आफ्नो सेयर इस्यु गर्छ होइन, युनिट्सहरू इस्यु गर्छ, सेयर त भन्दैन, युनिट्स इस्यु गर्छ, पब्लिकले त्यो पैसाले किन्छ, त्यो पैसा उसले बिजनेसमा लगेर लगाउने, अरूको बिजनेस, स्टक किनहरू, सेक्युरिटिजहरू किन्छ म्युचुअल फन्डले पनि, सेम हो ब्याङ्क। अरू इन्सुरेन्स कम्पनी, इन्सुरेन्स कम्पनी पनि के हो हाम्रो लागि, फाइनेन्सियल इन्टरमिडिएट्स हो। कारण के, हाम्रो इन्सुरेन्स गरेर पैसा इन्सुरेन्स जम्मा भयो, त्यो उसले बिजनेसको सेयर सेक्युरिटिजहरू किन्छ अथवा लोनमा दिन्छ। त्यस्तै हामी भन्न सक्छौँ इन्भेस्टमेन्ट ब्याङ्किङ, इन्भेस्टमेन्ट ब्याङ्किङ, यसको बारेमा चाहिँ अलिक बुझाउनु जरुरी छ। यहाँ नेपालमा ब्याङ्कको जब भनेपछि मान्छे हुरुक्कै हुन्छन्। अगर बाहिर विदेशतिर तिमीहरूले इन्भेस्टमेन्ट ब्याङ्किङमा जब पायो भनेपछि नेपालमा त स्यालेरी धेरै कम छ यो इन्भेस्टमेन्ट ब्याङ्किङमा, तर सबैभन्दा टफेस्ट काम वर्क हुने भनेको कसैले फाइनान्स पढेर काम गर्नु छ, कसैलाई एकदम हाई लेभल हायरकीमा काम गर्नु छ, द्याट इज इन्भेस्टमेन्ट ब्याङ्किङ हो। नेपालमा त्यस्तो मैले देखेन होइन, यहाँ पैसा पनि कम छ, ब्याङ्कमै बढी छ, तर खास यसमा बढी हुनुपर्ने। इन्भेस्टमेन्ट ब्याङ्किङ भन्नाले, इन्भेस्टमेन्ट ब्याङ्किङ भनेको काम के हो, यसले चाहिँ अरू कम्पनीको बिहाफमा चाहिँ सेयर इस्यु गरिदिन्छ, अरू कम्पनीको बिहाफमा चाहिँ यसले के गरिदिन्छ, सेयर इस्यु गरिदिन्छ है, तिमीहरूको सेयरको ग्यारेन्टी बस्दिन्छ। जस्तै मैले मानौँ एउटा पब्लिक अफर निकाल्नु छ होइन, पब्लिक अफर निकाल्नु छ, सेयर इस्यु गर्नु छ मार्केटमा भनेपछि मलाई त कहिले पनि पत्ता हुँदैन, तर नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले मेरो ग्यारेन्टी लिदियो भनेपछि नबिल, अब मैले सेयर बेच्छु चाहे, अब त्यो जिम्मा चाहिँ कसको हो, न इन्भेस्टमेन्ट ब्याङ्किङको। उसले बेच्यो भनेपछि चाहिँ ठिकै छ, पैसा मलाई देला, नबेच्यो भने उसले ग्यारेन्टी गरिरहेको छ, उसले मलाई पैसा दिनै पर्छ। अन्डर राइटरको जस्तो काम गर्छ यसले, अन्डर राइटर पनि भन्न सक्छ, अन्डर राइटरको काम। अहिले एकछिनपछि फेरि यसलाई डिल गरौँला, सिम्पल। अरू के भयो, फाइनेन्स कम्पनीजहरू छन्, अब यसको बारेमा त मैले भन्नु पर्दैन होला, फाइनेन्स कम्पनीजबाट पनि पैसा लिन सकिन्छ अथवा दिन सकिन्छ। त्यस्तै
पेन्सन फन्ड्सहरू पनि छ हाम्रोमा, पिएफ फन्ड, पेन्सन फन्ड, नागरिक लगानी कोष, यो सबै के हो, सिआइटी, प्रोभिडेन्ट फन्ड, यो सबै इन्टरमिडिएट हो। यसमा यहाँ पैसा जम्मा भएको छ, यसले बिजनेस हाउसमा पैसा लगाउँछ, बिजनेस अर्गनाइजेसनमा है। सो फाइनेन्सियल इन्टरमिडिएट भने बुझ्यो त। फाइनेन्सियल इन्टरमिडिएट यहाँ बिचमा छ, फाइनेन्सियल इन्टरमिडिएट यहाँ बिचमा छ। अब म यहाँ एउटा डायग्राम ड्र गर्छु। अब सेभिङ सरप्लस युनिटले, सेभिङ सरप्लस युनिट भनेको अहिले बुझाउँछु। सेभिङ सरप्लस, जो बिजनेस अथवा जो इन्डिभिजुअल, जो कम्पनीहरूसँग पैसा सरप्लसमा छ, जो कम्पनीसँग पैसा अथवा जो इन्डिभिजुअलसँग पैसा सरप्लसमा छ, फाइनेन्सियल इन्टरमिडिएट उसले जम्मा गर्छ। यो फाइनेन्सियल इन्टरमिडिएटले यो पैसा कसलाई पुऱ्याउँछ, सेभिङ डेफिसिट युनिटलाई। डेफिसिट भन्नाले जो लसमा छ है, जो काम गर्न सकिरहेको छैन। त त्यस्तो यो प्याटर्न चलिरहेको छ है। सो यसले यहाँबाट सिम्पल सेन्समा पैसा पुऱ्याउँछ। अथवा यो यस्तो डायग्राम पनि हामी लिन सक्छौँ, कहिलेकाहीँ हुन पनि सक्छ। पैसा यतै यो आदान प्रदान भइरहेको छ पैसाको यो बिचमा चाहिँ। सो दिस इज फाइनेन्सियल इन्भाइरोमेन्ट। सो फाइनेन्सियल इन्भाइरोमेन्टमा मार्केट छ, त्यहाँ फाइनेन्सियल इन्टरमिडिएट जो छ। सेभिङ सरप्लस युनिट भनेको के हो, यो पनि एक्सप्लेन गरिदिन्छु यहाँ। सेभिङ सरप्लस युनिट भनेको, सेभिङ सरप्लस युनिट्स तिमीहरूलाई इक्जाममा आयो भने लेख्न सक्छ। सेभिङ सरप्लस युनिट्स भनेको अथवा अर्गनाइजेसन अथवा इन्डिभिजुअल हो, दुइटै हुनसक्छ। अर्गनाइजेसन पनि हुनसक्छ अर इन्डिभिजुअल पनि हुनसक्छ। हामी जस्तो व्यक्ति पनि हुनसक्छ इन्डिभिजुअल, जसको हुज सेभिङ एक्सिड्स द इन्भेस्टमेन्ट। जति लगानी गरेको छ त्योभन्दा बढी छ उसको सेभिङ, जति लगानी गरेको छ उसको। अथवा दिस आर प्रफिट मेकिङ कम्पनी भन्दा पनि हुन्छ। दिस आर प्रफिट मेकिङ बिजनेस अथवा इन्डिभिजुअल। यिनीहरू चाहिँ प्रफिट मेकिङ बिजनेस अथवा इन्डिभिजुअल हुन्। प्रफिट भएर त सेभिङ सरप्लस छ, तर सेभिङ कहाँबाट हुन्छ। अब त्यस्तै यो सेभिङ सरप्लस हो। सेभिङ डेफिसिटको के होला, सेभिङ डेफिसिट। सो डेफिनेसनहरू फाइनेन्समा त्यति त्यो रट्नुपर्ने चाहिँ हुँदैन, सिम्पल डेफिसिट छ यसको। जो अर्गनाइजेसन अर इन्डिभिजुअल जसको के छ, हुज सेभिङ इज लेस देन इन्भेस्टमेन्ट इन रियल एसेट। इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट मात्र भन्नुभयो, अथवा इन्भेस्टमेन्ट इन रियल एसेट भन्दा पनि हुन्छ। इन्भेस्टमेन्ट इन रियल एसेट, रियल एसेट भनेको थाहा छ हामीलाई। सो दिज आर लस मेकिङ कम्पनीज, लस मेकिङ बिजनेसेस, बस। सो यही थियो। सो पैसा, फाइनेन्सियल मार्केट भनेको बजार भयो। इन्भाइरोमेन्ट छ, त्यहाँ माथि इन्भाइरोमेन्ट छ हाम्रो। कहाँ छ डेफिनेसन, यो इन्भाइरोमेन्ट भनेको पुरै इन्भाइरोमेन्ट भयो। इन्भाइरोमेन्टभित्र मार्केटहरू पर्छ, त्यो मार्केटमा नै हामीहरूको पैसाको आदान प्रदान हुन्छ। पैसाको आदान प्रदान गर्न हेल्प कसले गर्छ, फाइनेन्सियल इन्टरमिडिएट्सले नै गर्छ। ल, यो टपिक हाम्रो यहाँ सकियो। अब अगाडि बढौँ। टपिक नम्बर बी। यति के भयो फेरि, डिलिट भयो क्या, ल। ओके ल, ठिक छ। त्यही पनि अगाडि बढौँ, त्यहाँसम्म तपाईँहरू हेरिहाल्नु होला। अब आउनुहोस् हाम्रो क्यापिटल एलोकेसन प्रोसेस। डिलिट भएछ क्यापिटल एलोकेसन प्रोसेस। त क्यापिटल कसरी एलोकेसन गर्ने, क्यापिटल कसरी लिएर आउने हैन। क्यापिटल एलोकेसन प्रोसेस सिम्पल छ, यो धेरै टाउको दुखाइ छैन। क्यापिटल एलोकेसन प्रोसेस भनेर पहिला हामी इन्डिभिजुअलको हेरौँ। जस्तै मानौँ इन्डिभिजुअलको हेरौँ, सबैको हेर्छु इन्डिभिजुअल बिजनेसको। फर इक्जाम्पल, मलाई इन्डिभिजुअलको मेरो एउटा केही ड्रिम होला, मलाई एउटा घर बनाउनु होला, या फिर एउटा बिजनेस खोल्नुपर्ने होला। मानौँ मलाई बिजनेस खोल्नुपर्ने छ 10 लाख रुपियाँ, मलाई बिजनेस खोल्नुपर्ने छ 10 लाख रुपियाँ, 10 लाखको एउटा बिजनेस खोल्नुपर्ने छ, 10 लाखको एउटा बिजनेस खोल्नुपर्ने छ। सो 10 लाखको बिजनेस खोल्नु छ भनेपछि मानौँ मसँग 6 लाख रुपियाँ त आफ्नो सेभिङबाट एभाइलेबल छ। सेभिङबाट कति एभाइलेबल छ, 6 लाख। त बाँकी 4 लाख रुपियाँ कहाँबाट ल्याउने त है, बाँकी 4 लाख रुपियाँ कहाँबाट ल्याउने त। सो वेयर, पहिलो प्रश्न नै यही हो, वेयर। अब म लोन गर्न सक्छु हैन,
अब सेयर इस्यु गर्ने त कुन आउँदैन, मेन भनेको लोन इस्यु त सबैभन्दा चिपेस्टबाट। त क्यापिटल एलोकेसन कहाँबाट गर्नुहुन्छ, जहाँ तपाईँलाई चिपेस्ट सोर्स अभाइलेबल हुन्छ, अरू त हुँदैन। या फिर केही गिरवी राख्नु होला या फिर के गर्नु होला। सो क्यापिटल एलोकेट कसरी पैसा ल्याउने, अब सेभिङ पनि यो 6 लाख कसरी पुऱ्याउने त, मेरो केमा सेभिङ छ त्यो लिएर आउनु पऱ्यो र पैसा कहाँबाट ल्याउने, यही नै हो क्यापिटल एलोकेसन प्रोसेस। जहाँ चिपेस्ट सोर्स छ, चिपेस्ट सोर्स अफ लोन छ, त्यहाँबाट पैसा बरो गर्ने। सेकेन्ड जस्तै बिजनेस हाउसको के गर्न सकिन्छ, बिजनेस हाउस अथवा अर्गनाइजेसनको। सो बिजनेस हाउसको पनि मानौँ बिजनेस हाउसलाई पनि पैसा चाहिरहेछ, केमा इन्भेस्ट गर्नु छ उसलाई, मानौँ कुनै प्रोजेक्टमा इन्भेस्ट गर्नु छ या फिर एउटा नयाँ पोर्टफोलियो थप्नुपर्ने छ बिजनेसमा हैन, कुनै एडिसनल युनिट अथवा नयाँ ठाउँमा बिल्डिङ बनाउनु पर्ने छ। सो उसलाई पनि पैसा चाहिएला। उसले पैसा कहाँबाट लिएर आउँछ, पहिलो कुरा उसँग त भएको रिटेन अर्निङबाट लिएर आउँछ। कहाँबाट लिएर आउँछ, रिटेन अर्निङ भनेको जो प्रफिट सर्प्लसमा छ है, जो प्रफिट बचेको रिटेन अर्निङ, पहिलेदेखि बच्दै आएको प्रफिट। रिटेन अर्निङ भन्ने एकाउन्टै बनाउँथ्यौँ हामीहरू हो, जसमा चाहिँ प्रफिटमा आफूसँग छ, जो यसको सेभिङ भनेको रिटेन अर्निङ हो। सो बाँकी कहाँबाट लिएर होला, यसको क्वेसन पनि सेकेन्ड त्यही हो, वेयर है, यसको क्वेसन पनि त्यही हो, वेयर कहाँबाट ल्याउने। सो चिपेस्ट सोर्समा सेयर इस्यु गर्न सक्छ, यसले डेभेन्चर इस्यु गर्न सक्छ, सेक्युरिटिजहरू इस्यु गर्न सक्छ अथवा लोन लिन सक्छ है। त्यस्तै थर्डमा गभर्मेन्टको हेरौँ, गभर्मेन्टलाई पनि त कुन खर्च गर्नुपर्छ, विकास खर्च र क्यापिटल एक्सपेन्डिचर र तिम्रो चालु खर्च गर्नुपर्छ। सो गभर्मेन्टको दुईवटा खर्च हुन्छ, गभर्मेन्टले फाइनेन्स गर्नुपर्ने हुन्छ। के खर्च, एउटा त क्यापिटल एक्सपेन्डिचर, एउटा डेभलपमेन्ट एक्सपेन्डिचर एन्ड डेभलपमेन्ट एक्सपेन्डिचर। यसको लागि त गभर्मेन्टलाई पैसा चाहिएला, क्यापिटल चाहिएला, त क्यापिटल कहाँबाट एलोकेट गर्ने, क्यापिटल कहाँबाट एलोकेट गर्ने। पहिलो कुरा त गभर्मेन्टको लागि सोर्स अफ रेभेन्यू भनेको के हो, ट्याक्स रेभेन्यू। ट्याक्स रेभेन्यूबाट पैसा आयो त आयो, पुग्यो त पुग्यो, नत्र वेयर गभर्मेन्टले पनि त सेक्युरिटिजहरू इस्यु गर्न सक्छ हैन, राष्ट्र ब्याङ्कद्वारा। या फिर अस्ति भर्खर हाम्रो देशको अर्थमन्त्रीले 20 अरब रुपियाँ कहाँबाट मागेको छ, वर्ल्ड ब्याङ्कबाट मागेको छ, त्यहाँबाट पैसा ल्याउन सक्छ। सो दिज वेयर, त यो वेयर भन्ने क्वेसन प्रश्न मैले उठाउन खोजेको के हुन्छ, सो यो पैसा हामी कहाँबाट लिएर आउन सक्छौँ, अभियसली कहाँबाट, फाइनेन्सियल मार्केटबाट। कहाँबाट ल्याउन सक्छौँ हामीहरू, फाइनेन्सियल मार्केटबाट। बुझ्नुभयो। सो क्यापिटल एलोकेसन प्रोसेस चाहे इन्डिभिजुअलको होस्, चाहे बिजनेस हाउसको होस्, चाहे गभर्मेन्टको होस्, इन्डिभिजुअल पनि त ब्याङ्कमा पैसा माग्नु जाला। ब्याङ्क भनेको त फाइनेन्सियल इन्टरमिडिएट हो नि, भर्खरै पढाएँ मैले हैन। सो यो यिनीहरूलाई पनि पैसा, बिजनेस हाउसको लागि सेक्युरिटी इस्यु गर्नुपर्ने होला, त इन्भेस्टमेन्ट ब्याङ्किङको हेल्प लिनुपर्छ, लोन लिनुपर्छ। गभर्मेन्टले कहाँबाट ल्याउने त, गभर्मेन्टले पनि सेक्युरिटी इस्यु गर्न सक्छ अथवा लोन के अरे सेक्युरिटिज इस्यु गर्न सक्छ राष्ट्र ब्याङ्कद्वारा, आफै त इस्यु गर्दैन, राष्ट्र ब्याङ्कद्वारा गर्छ। सो यो सबै प्रश्नको वेयरको प्रश्नको उत्तर भनेको चाहिँ हाम्रो के हो, फाइनेन्सियल मार्केट हो। यहाँबाट हामी पैसा जेनेरेट गर्न सक्छौँ है। अब मेजर हाम्रो फेज लास्ट टपिक आजको, भिडियो धेरै लामो भइहाल्छ, लास्ट टपिक आजको हाम्रो। अब हाम्रो पैसा त यिनीहरूलाई पैसा चाहिएला, त यिनीहरूको बिचमा ट्रान्सफर कसरी हुन्छ, पैसा कसरी ट्रान्सफर हुन्छ, अथवा सेभिङ डेफिसिटमा पैसा कसरी आउँछ त, यो इम्पोर्टेन्ट हो। सेभिङ सरप्लसबाट सेभिङ डेफिसिटमा पैसा कसरी आउँछ। सो पहिलो हामी पढ्छौँ डाइरेक्ट ट्रान्सफर। डाइरेक्ट ट्रान्सफर भनेको के हो, डाइरेक्टली पैसा ट्रान्सफर हुनु है। सो बिजनेसले अघि यो सेम प्राइमेरी मार्केट जस्तै हो, प्राइमेरी मार्केट जस्तै नै प्राइमेरी मार्केट नै हो। अगर बिजनेस हाउसले आफ्नो सेक्युरिटिज सेल गर्छ डाइरेक्टली, कसलाई, टु सेभिङ सरप्लसलाई। सेभिङ सरप्लस यहाँ पब्लिक पनि हुनसक्छ, जो पनि सेभिङ सरप्लस युनिटलाई है। जस्तै मलाई पैसा चाहिरहेछ, यसलाई भन्न सक्छु सेभिङ डेफिसिट पनि भन्न सक्छु। यो बिजनेसलाई पैसा चाहिरहेछ भनेपछि सेक्युरिटी भनेर के पर्छ, सेयर डिभेन्चर हैन, सेयर डिभेन्चर स्टक्स, अब सबै एउटै कुरा हो। सो सेक्युरिटी सेल गर्ने कसलाई, सेभिङ सरप्लसलाई अथवा पब्लिकलाई हैन। सो पब्लिकलाई डाइरेक्टली सेल गर्ने भयो, यहाँ बिचमा बिचौलिया छैन, सो दिस इज कल्ड डाइरेक्ट ट्रान्सफर। बिचमा इन्टरमिडिएट आउने बित्तिकै त्यो के भइहाल्छ, हाम्रो फेरि इन्डाइरेक्ट ट्रान्सफर भइहाल्छ। बस त्यही कुरालाई बार बार पढ्नुपर्ने हो, बुझ्ने भयो त। डाइरेक्ट ट्रान्सफर भनेको के, जब कम्पनीले डाइरेक्टली पैसा उठाउँछ, द्याट इज डाइरेक्ट ट्रान्सफर है। सो सेभिङ सरप्लस यिनीहरूले आफ्नो फन्ड प्रोभाइड गर्ने हो, यिनीहरूले आफ्नो के दिन्छ, यहाँ फन्ड दिन्छ, कसलाई,
बिजनेसलाई। फन्ड भन्दा मनी भन्नुहोस् अथवा फाइनेन्स भन्नु अथवा क्यापिटल भन्नुहोस्, यो सबै एउटै वर्ड हो। फन्ड्स भन्नु, मनी भन्नु, क्यापिटल भन्नु, फाइनेन्स भन्नु। यसको डायग्राम झन् बुकमा एकदम राम्रो छ होला जस्तो लागेको छ मलाई। सो बुकमा चाहिँ हेर्नु होला। सेकेन्डमा चाहिँ हाम्रो इन्डाइरेक्ट ट्रान्सफर। अब हामी यहाँ इन्डाइरेक्ट ट्रान्सफरमा बुझिहाल्नु होला। इन्डाइरेक्ट ट्रान्सफर बिचमा एउटा इन्टरमिडिएट चाहिन्छ हामीलाई। फर्स्टमा इन्डाइरेक्ट ट्रान्सफर थ्रु इन्भेस्टमेन्ट ब्याङ्कर, थ्रु इन्भेस्टमेन्ट ब्याङ्कर। है, सो इन्भेस्टमेन्ट ब्याङ्कर भनेको जसको दोज इन्स्टिट्युसन अथवा दोज इन्टरमिडिएट, दोज इन्स्टिट्युसन, यसको डेफिनेसन लेख्नु होला। दोज इन्स्टिट्युसन हु सेल्स द सेक्युरिटिज, अथवा हु इस्युज लेख्दा अझ राम्रो हुन्थ्यो यो सेल्सको सट्टा, हु इस्युज द सेक्युरिटिज अफ द बिजनेस हाउस, बिजनेस हाउस, हु सेल्स द सेक्युरिटी बिजनेस हाउस अन देयर बिहाफ। तिनीहरूको सट्टा चाहिँ जसले सेयर इस्यु गरिदिन्छ। जस्तै कम्पनीले आफै इस्यु गर्यो, द्याट इज डाइरेक्ट ट्रान्सफर भयो। तर इन्भेस्टमेन्ट ब्याङ्करको हेल्प लियो। जस्तै कुनै पनि ब्याङ्कको, नेपालमा पनि हेर्नु होला, नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ, एभरेस्ट इन्भेस्टमेन्ट ब्याङ्किङ, सिभिल इन्भेस्टमेन्ट ब्याङ्किङ, यो सबैको छ। यिनीहरूले यो काम गर्छ सबै ब्याङ्कले। तर ब्याङ्क अलग हो, इन्भेस्टमेन्ट ब्याङ्क अलग हो। है, इन्भेस्टमेन्ट ब्याङ्कको काम नै के हो? कम्पनीको बिहाफमा चाहिँ सेयर इस्यु गरिदिनु। अन्डर राइटरको जस्तो काम छ। यिनीहरूको काम कस्तो हो? अन्डर राइटरको। सो एकदम मास पब्लिकहरूलाई बेच्नु छ भने चाहिँ हामीले एकदम धेरै पैसा उठाउनु छ र मास पब्लिकलाई सेयर बेच्नु छ भने हामी इन्भेस्टमेन्ट ब्याङ्करको हेल्प गर्छौँ। है, यसको टाइप्स, इन्भेस्टमेन्ट ब्याङ्करको टाइप्स चाहिँ दुईवटा छ। एउटा इफोर्ट सेलिङ भन्छौँ, अथवा बेस्ट इफोर्ट सेलिङ भन्छौँ हामी। इफोर्ट सेलिङ, यसको मिनिङ बुझाइदिन्छु म। एउटा चाहिँ अन्डर राइटर। म्याक्सिमम यही पोलिसीमा काम गर्छ नि रियल लाइफमा त। यो त मैले आजकल देख्न छोडिसकेँ, नेपालमा त अन्डर राइटर नै गराउँछन्। इफोर्ट सेलिङ भन्नाले चाहिँ कम्पनीले सेयर लगेर उसलाई दिन्छ, इन्भेस्टमेन्ट ब्याङ्किङलाई दिन्छ। जस्तो नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई दियो, उसले सेयर बेच्ने आफ्नो बेस्ट इफोर्ट हाल्छ त्यहाँ। बेच्यो त बेच्यो, नबेचेपछि त्यो सेयर चाहिँ फेरि कम्पनीलाई फिर्ता गरिदिन्छ। समझमा आयो? जति सेयर बेच्यो त्यसको बापत उसले कमिसन माग्छ। के चार्ज गर्छ? यहाँ कमिसन चार्ज गर्छ। अर्काको सामान बेचिदिएको त कमिसन चार्ज गर्ला नि। सो दिस इज कल्ड बेस्ट इफोर्ट सेलिङ टाइप। सेकेन्ड टाइप छ इन्भेस्टमेन्ट ब्याङ्किङको अन्डर राइटर अथवा अन्डर राइटिङ एग्रिमेन्टमा। अन्डर राइटिङ एग्रिमेन्टमा के हुन्छ? जस्तै मेरो कम्पनी, मैले नयाँ कम्पनी खोलेँ, स्टार्टअप खोलेँ। स्टार्टअप भनेको कम्पनी, न्यू कम्पनी खोलेँ मैले। सो न्यू कम्पनी खोल्ने बित्तिकै म सेयर इस्यु गर्न गएँ। मैले चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई पक्रेँ। नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई के भने, ठिक छ मेरो सेयर 1 लाख सेयर छ, 1 लाख सेयर मार्केटमा बेचिदिनुहोस् भने मैले। है, इन्टरमिडिएट भने म पब्लिक हो, यहाँ घर बुवा, म बिजनेस हाउस हो, मैले यहाँ इन्टरमिडिएट गरेँ। नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले के भने, हुन्छ म बेचिदिन्छु भन्यो। है, अनि मैले यसलाई कन्डिसन के लगाएँ? अगर यो सबै सेयर तपाईँ जति जस्तै 100मा सेयर बेचिन्छ, बेच्दा हामीले चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङलाई बेचे हुन्छौँ 90 रुपियाँमा, सायद 10 रुपियाँ यसले आफ्नो खर्चको चार्ज लिन्छ। 90 यो बेच्यो, मलाई यो 1 लाख सेयरको मलाई पैसा पुरै चाहिन्छ भनेपछि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई के भने, अब मेरो कम्पनीको ग्यारेन्टी तपाईँ लिनुहोस्, 1 लाख सेयरको ग्यारेन्टी तपाईँ लिनुहोस्, अन्डर राइट गर्नुहोस्। यसलाई अन्डर राइट भनेको ग्यारेन्टी लिनु हो। सो अन्डर राइट गर्नुहोस्। अब भोलि पर्सि मानौँ 50,000 सेयर मात्र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले बेच्यो भने चाहिँ बाँकी 50,000 उसले आफै किन्नुपर्छ त्यो सेयर। है, दिस इज कल्ड अन्डर राइटिङ एरेन्जमेन्ट। अगर मानौँ उसले 70,000 सेयर बेच्यो भने चाहिँ 30,000 उसले आफै किन्नुपर्छ। अब मानौँ 1 लाख सेयर बेचिदियो भने चाहिँ उसले एक पनि सेयर किन्नु पर्दैन। तर यहाँ कमिसनको रेट एकदम हाई हुन्छ। उसले दुईवटा कमिसन लिन्छ, एउटा इफोर्ट सेलिङको कमिसन लिन्छ, एउटा अन्डर राइटिङको कमिसन लिन्छ। समझमा? अन्डर राइट ग्यारेन्टी कोही कसैको बस्दैन बिना कमिसनको। सो यस्तो प्रोसेस चल्छ। दिस इज टाइप, यो सेकेन्ड टाइप। है, सो इन्टरमिडिएट यो बिचमा चाहिँ यस्तो छ। बिचमा यसको डायग्रामेटिकल हेर्नुहुन्छ भनेपछि सिम्पल सेन्समा डायग्रामेटिकल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बिजनेस छ, यहाँ चाहिँ बिजनेस छ, त्यही अघिको जस्तै भन्छ इक्जाम्पल। यहाँ बिजनेस छ, यहाँ चाहिँ सेभर्स भनेको सेभिङ सरप्लस युनिट, म सर्टकटमा सेभर्स भने। है, सो यिनीहरूले पैसा कसलाई ल्याएर दिन्छ? इन्भेस्टमेन्ट ब्याङ्करलाई। इन्टरमिडिएट हो नि, इन्डाइरेक्ट भयो त्यसैले। अघि यहाँ डाइरेक्ट थियो, हेर्नुहोस् त, अघि यहाँ बिजनेसदेखि यहाँ सिधै थियो। अब बिचमा को आयो? इन्भेस्टमेन्ट ब्याङ्कर आयो। यसले फन्ड यहाँ दिन्छ, अनि यो फन्ड यसले कहाँ पुऱ्याइदिन्छ? बिजनेसमा पुऱ्याइदिन्छ। बस यति नै हो। है, यिनीहरूले यहाँ सेक्युरिटिज बेचे हुन्छ, बिचको सेक्युरिटिज एरेन्जमेन्ट हो।
यसले यसलाई बेच्छ, यसले यसलाई सेक्युरिटिज बेच्छ। सेक्युरिटिज भनेर सेयर डिभेन्चरहरू भयो, बस सिम्पल। सो इन्भेस्टमेन्ट ब्याङ्कर। अर्को टाइप छ हामीले डाइरेक्ट ट्रान्सफर पऱ्यो, सेकेन्डमा इन्डाइरेक्ट ट्रान्सफरमा ए पार्ट गऱ्यो होइन, इन्टरमिडिएट। अब थ्रो अदर इन्टरमिडिएट्स, थ्रो THROU, थ्रो अदर फाइनेन्सियल इन्टर, सेम हो, डायग्राम केही पनि चेन्ज छैन। अब अदर भन्नाले को हो, इन्टरमिडिएट्स भन्नाले अरू ब्याङ्क, इन्सुरेन्स कम्पनीजहरूलाई हामी इन्टरमिडिएट्स भन्छौँ। सेम हो, यहाँ बिजनेस होला, यो बिजनेस भयो, यहाँ चाहिँ सेभर्सहरू होलान् जसले हामीलाई पैसा दिने हो, सेभिङ सरप्लस युनिट, यो सेभिङ डेफिसिट युनिट हो। त यसलाई फन्ड कसलाई दिन्छ, ब्याङ्कलाई। अहिले म भन्न सक्छु फाइनेन्सियल इन्टरमिडिएट्स, एफआई लेखेँ मैले सर्टकटमा, फाइनेन्सियल इन्टरमिडिएट। यहाँ यो भनेको ब्याङ्क, इन्सुरेन्स कम्पनी, फाइनेन्स कम्पनी, पेन्सन फन्डमा पनि त पैसा जम्मा भएको छ, उनीहरू पनि युज गर्छन्। अनि तपाईँहरूको प्रोभिडेन्ट फन्डमा पनि पैसा जम्मा भएको हुन्छ, त्यो बिजनेसमा लगाउँछ उनीहरूले। यसलाई फन्ड दिन्छ, यसलाई फन्ड के को रूपमा दिन्छ, लोनको रूपमा दिन सक्छ, सेक्युरिटिजको रूपमा दिन सक्छ, एनिथिङ। सो दिस इज इन्टरमिडिएट थ्रो फाइनेन्सियल इन्टरमिडिएट। सेम प्रोसेस हो इन्भेस्टमेन्ट ब्याङ्क। अब फाइनेन्स ब्याङ्क भनेको के हो भने त मैले भन्नु पर्दैन होइन। ब्याङ्कको डेफिनेसन के हुन्छ, हु एक्सेप्ट द डिपोजिट फ्रम द पब्लिक, दोज इन्स्टिट्युसन हु एक्सेप्ट द डिपोजिट फ्रम पब्लिक एन्ड प्रोभाइड लोन्स टु द पब्लिक अथवा बिजनेसेस। सो ब्याङ्क, यो फाइनेन्सियल ब्याङ्क, इन्सुरेन्स कम्पनीहरू छ, यो खालि देखाउनु मात्र खोजेको मैले, सक्यो। यो थ्रो फाइनेन्सियल इन्टरमिडिएटमा यसको दुईवटा पार्ट छ। यसले कसरी पैसा जेनेरेट गर्छ, एउटा त छ हाम्रो प्राइभेट प्लेसमेन्ट, यो वर्ड सुन्नु भएको छ, प्राइभेट प्लेसमेन्टमा बुझाइ मात्र दिन्छु। प्राइभेट प्लेसमेन्ट, एउटा छ पब्लिक अफरिङ, पब्लिक अफर निकाले भन्छ नि है। प्राइभेट प्लेसमेन्ट भन्नाले बिजनेस हाउसले अथवा बिजनेस अर्गनाइजेसनले आफ्नो सेक्युरिटी सेल गर्नु, सेक्युरिटिज टु स्मल ग्रुप अफ इन्भेस्टर, टु स्मल ग्रुप अफ, प्राइभेट प्लेसमेन्ट भन्छौँ त्यसलाई हामी। जस्तै मानु मैले एउटा बिजनेस खोलेँ, अब मेरो त्यति चिनजान छैन पब्लिकमा, या फिर म पब्लिक फिगर होइन, मलाई पैसा चाहिँ चाहिरहेको छ बिजनेस गर्नलाई। मैले गएर नबिल ब्याङ्कलाई कुरा गरेँ, ब्याङ्क मलाई पैसा दिनुहोस्, मलाई पैसा चाहियो। एउटै मान्छेसँग गएर कुरा गरेँ। स्मल ग्रुप भन्नाले यहाँ 50जनाभन्दा बढी हुँदैन होला है, 50-60जनालाई हामी स्मल ग्रुप भन्छौँ। अथवा मैले 2-3वटा ब्याङ्कबाट फाइनेन्स गरेँ आफ्नो बिजनेसलाई लोनको मार्फत। यहाँ लोन नै हो चाहिने, प्राइभेट प्लेसमेन्ट लोन, यहाँ पनि लोन अथवा सेक्युरिटी इस्यु हुने हो। त 50-60जनासँग मैले पैसा उठाएर बिजनेस चलाइरहेको छु भनेपछि द्याट इज कल्ड प्राइभेट प्लेसमेन्ट। प्राइभेटबाट मैले पैसा लिएर आएँ, आफै कुरा डाइरेक्टली कुरा गरेर। अब पब्लिक अफर भने के हो, जतिखेर बिजनेस हाउसले ह्यान्डराइटिङको कम्प्लेन चाहिँ कोही नगर्नु है मलाई, बिजनेस हाउसले आफ्नो सेल्स सेक्युरिटिज गर्छ, बेच्छ टु एकदम पब्लिक मासलाई, जस्तै चौधरी ग्रुप यिनीहरूले सेयर इस्यु गरे, रिलायन्स कम्पनीले सेयर इस्यु गऱ्यो भने चाहिँ जसले पनि सेयर लिन्छ, द्याट इज कल्ड पब्लिक अफरिङ। पब्लिक अफरिङमा चाहिँ धेरै मान्छेहरूलाई सेयर बेचिन्छ, प्राइभेट प्लेसमेन्टमा कम मान्छेबाट पैसा उठाइन्छ, पब्लिक अफरिङमा धेरै मान्छेबाट पैसा उठाइन्छ। सो आजको टपिक यति नै थियो, त्यही पनि भिडियो मैले 10 मिनटको बनाउँछु भनेको 20-25 मिनट गइ नै हाल्यो। अब यो च्याप्टरको 2-3वटा अरू भिडियो बनाएर म हालिदिन्छु अनि च्याप्टर क्लोज हुन्छ। ल ओके, आजको क्लास यति नै भयो। थ्याङ्क यू, हेभ अ नाइस डे। मर्निङमा रिकर्ड गरे आउनाले।